भैरवाबाट गृहमन्त्री बालकृष्ण खाँडले भने नागरिकता विधेयक अविलम्ब स्वीकृत तुरुन्तै होस्। कैलालीमा राजनीतिक दलहरू चुनाव प्रचारमा डेम्ब्यू गर्दै नागरिक उन्मुक्ति। वाम गठबन्धन ओलीले हैसियत सोधेपछि झननाथ खनाल चिडिए। सत्तारूढ गठबन्धनमा अब 7 वटा दल। टानमा त्रिपक्षीय भिडन्त। नेकपा एमाले काङ्ग्रेस र समाजवादी एकातिर, माओवादी अर्कोतर्फ। सरकारका 24 मन्त्री चुनावमा को कति सुरक्षित, यसबारे पनि जानकारी। अस्वाभाविक दाबी सत्ता गठबन्धनभित्र प्रतिनिधि सभाका 165 सिट मागको संख्या 200 भन्दा माथि पुग्यो। वाम गठबन्धनको शीर्ष नेताहरूको छायाले संसदमा पुग्ने सकस पुगेका बेला युवा नेता डेब्यूमा। प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। सिट बाँडफाँडबारे छलफल। माओवादीले माग्यो यति धेरै सिट, काङ्ग्रेसले 100 सिट नछाड्ने। महाकालीमा बगेर 2 किशोरी बेपत्ता। अहिलेसम्म शव पनि फेला पर्न सकेन। पाल्पामा एक पुरुषको शव फेला भेटियो। गर्भवती पत्नीको हत्या गर्ने पक्राउ। नेपालमा सुनको भाउ आकाशिँदै फेरि बढ्न थाल्यो सुनको मूल्य। आज एकै दिन 1200 प्रति तोला सुनको भाउ बढ्यो। तोलाको कति पुग्यो, यसबारे सम्पूर्ण जानकारी। पेट्रोलियम ढुवानी व्यवसायीले गरे पुनः आन्दोलनको घोषणा। भारतले लगातार पेट्रोलको मूल्य घटाउँदा पनि नेपाल आयल निगमले घाटा भन्छ। खुल्यो भर्ना खुल्यो। फेरि सङ्घ र प्रदेशको निर्वाचनको लागि म्यादी परेडको लागि 1,20,000 म्यादी परेडको आवेदन भर्न फारम खुल्यो। कस्ता व्यक्तिले फारम भर्न पाउँछन्, यसबारे जानकारी। बन्चरो प्रहार गरी श्रीमतीको विवश रूपमा हत्या। विद्यालयभित्रै बेहोस हुन थाले छात्राहरू, आखिर किन? पूर्व वडा अध्यक्ष मृत फेला। रुकुम पूर्वका गाउँमा सडक नपुग्दा सबैलाई अझै सकस। सङ्घीय सरकार टुलु हेरेर बस्दै ट्रकको ठक्करबाट एकजनाको मृत्यु। नागरिकता विधेयकबारे राष्ट्रपति भण्डारीको यस्तो कदमले गठबन्धन सरकारमा हलचल। प्रचण्डले दिए राष्ट्रपतिलाई ठाडो धम्की। नागरिकता विधेयक कुनै पनि हालतमा रोक्नु हुँदैन, नत्र राम्रो हुने छैन। भिट्ठाबुड नाकाबाट पाकिस्तानी युवती प्रहरीको नियन्त्रणमा। चोरी गरेको रकम फिर्ता माग्दा 5 जनाको विवश रूपमा हत्या। झापामा पौडी खेल्ने क्रममा 2 बालबालिकाको ज्यान गयो। श्रीमानले शङ्का गरेपछि श्रीमतीले गरिन् छोराछोरी सहित आत्महत्या। श्रीमान प्रहरीको नियन्त्रणमा। सप्तरीमा 5 वर्षीय बालिकाको डुबेर ज्यान गयो। सामुदायिक विद्यालयले विद्यार्थीबाट कुनै पनि वाहनमा शुल्क लिन नपाउने। युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। बजाङ घटना अपडेट। आत्महत्या दुर्साहनको आरोपमा श्रीमान पक्राउ। सिआइबी टोली घटनास्थलमा अनुसन्धान गर्दै। र श्रीमानले शङ्का गरेपछि श्रीमतीले गरिन् छोराछोरी सहित आत्महत्या। चोरी गरेको रकम फिर्ता माग्दा 5 जनाको विवश रूपमा हत्या। झापामा डुबेर 2 बालबालिकाको ज्यान गयो। मामा घर गएका बालकको पोखरीमा डुबेर मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। बझाङको बुङ्गल नगरपालिका 9 रारुमा एकै परिवारका 3 जना मृत भेटिएको घटना अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी पनि परिचालन भएको छ। प्रहरी निरीक्षक नेतृत्वको सिआइबीको टोली घटना अनुसन्धानका लागि खटिएको हो। सिआइबी टोली बिहीबार बेलुका बझाङ पुगेको बताइएको छ। बझाङ पुगेर सिआइबीको टोलीले घटनास्थल अवलोकन, स्थानीय पीडित, माइती पक्ष, आरोपितको पृष्ठभूमि लगायतका बारेमा सोधपोछ गरेर जिल्लाको अनुसन्धान टोलीलाई सघाउने जनाएको छ। बुङ्गल नगरपालिका 9 रारुकी 22 वर्षीय गीता पार्की, 5 वर्षीय छोरी र 3 वर्षीय छोरासँगै झुन्डेको अवस्थामा बुधबार मृत भेटिएका थिए। उनीहरूको जिल्ला अस्पताल चैनपुरमा पोस्टमार्टम सकेर शुक्रबार दाह संस्कार गरिएको छ। मृतक गीताको माइती पक्षले श्रीमान पुष्कर पार्की विरुद्ध आत्महत्या दुर्साहनमा जारी दिएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। पुष्करलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री देउवाबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको हो। सूत्रका अनुसार दुई नेताबीच गठबन्धनमा सिट बाँडफाँड, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायतलाई गठबन्धनमा सामेल गर्ने तथा समसामयिक विषयमा छलफल भएको हो। 5 दिने जापान भ्रमण सकेर नेपाल फर्किएपछि प्रचण्डले पहिलोपटक देउवालाई भेटेका हुन्। उनीहरूबीच दिउँसो 3 बजेदेखि करिब 1 घण्टा छलफल भएको थियो। स्रोतले भन्यो गठबन्धनमा सिट बाँडफाँड, लोसपा लगायत बाबुराम भट्टराईलाई समेत गठबन्धनमा सामेल र समसामयिक विषयमा छलफल भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशको देखिएको गुटबन्दी मत्थर पार्न पहल थालेका छन्। मधेसबाट प्रतिनिधित्व गर्ने दुई हस्ती नेता गिरिराजमणि पोखरेल र मातृका प्रसाद यादव बीचको अन्तर्द्वन्द्वका कारण समग्र मधेसमै पार्टीलाई धक्का लागेको निष्कर्षका साथ प्रचण्डले पहल थालेका हुन्। सोही अनुसार प्रचण्डले दुई नेतालाई खुमलटारमा बोलाएर प्रदेश र सङ्घीय चुनावमा पार्टीलाई एक ढिक्का बनाउन निर्देशन दिएका छन्। प्रचण्डले यो वा त्यो नाममा गुटबन्दी नचल्ने भन्दै पार्टीलाई केन्द्रित बनाउन निर्देशन दिएको एक नेताले जानकारी दिएका छन्। प्रचण्डले गत साउन 20 गते जापान जानु अघि स्थायी समिति सदस्य दय यादव र पोखरेललाई खुमलटार बोलाएर छलफल गरेका थिए। पार्टी वरिष्ठ नेता नारायण काजी श्रेष्ठलाई समेत सँगै राखेर भएको छलफलमा प्रचण्डले दुई नेता मिलेर अगाडि बढे मधेसमा पार्टीलाई पुरानै अवस्थामा फर्काउन सक्ने धारणा राखेका थिए। मधेसमा माओवादी नमिल्दा अरू प्रक्रियावादीले फाइदा उठाएका छन्। हामी हार्दा मधेसी जनजाति, दलित, मुस्लिम, अल्पसङ्ख्यक वर्ग र समुदाय कमजोर भएको छ। अब प्रदेश र सङ्घको चुनावमा हामी कमजोर हुने छुट छैन। खुमलटार बोलाएर प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। तपाईहरू पूर्व एकता केन्द्र, मसाल वा माओवादीका नाममा यस्तै प्रचण्ड वा नारायण काजी गुटका नाममा राजनीति गर्न पाउनुहुन्न। मधेसमा माओवादीको गुट छ भने माओवादी मात्रै हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महाकाली नदीमा बगेर शुक्रबार बैतडीका दुई किशोरीहरू बेपत्ता भएका छन्। बेपत्ता हुनेमा दशरथ चन्द नगरपालिका 8 का 16 वर्षीय कविता टमाटा र 15 वर्षीय सङ्गीता टमाटा रहेको बैतडीका सहायक प्रमुख जिल्ला अधिकारी खगेन्द्र भारतीयले जानकारी दिएका हुन्। नुहाउने क्रममा शुक्रबार दिउँसो 1 बजे नगदीबाट महाकालीमा बेपत्ता भए पनि प्रहरी र प्रशासनलाई भने बेलुका पौने 7 बजे मात्रै खबर गरिएको थियो। किशोरीहरू बेपत्ता भएको खबर पाउन साथ नेपालतर्फका सबै सुरक्षा निकाय परिचालन गरिएको छ। घटनाबारे बुझ्न सहायक प्रमुख जिल्ला अधिकारी खगेन्द्र भारती समेत घटनास्थल पुगेका छन्। तर अहिलेसम्म भने उनीहरूको मर्दो जिउँदो केही पनि पत्तो नलागेको प्रहरीले जनाएको छ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सत्ता गठबन्धनभित्र सिट बाँडफाँडका लागि नीतिगत समझदारी भएको जानकारी दिएका छन्। हिजो बसेको कार्य सम्पादकको बैठकले यसको निर्णय गरेको हो। सत्ता गठबन्धनले सिट बाँडफाँडका लागि मापदण्ड तयार गर्न बनाएको कार्यदल सदस्य समेत रहेका उनले बिहिबारको कार्यदल बैठक सौदाहार्द, पूर्ण र सकारात्मक रहेको जानकारी दिएका छन्। उनले हाल गठबन्धन दलका सदनमा रहेको सङ्ख्या, 2079 को जनमत, पार्टीको संवेदनशीलता र आदिलाई ध्यानमा राखी सिट तालमेल गर्ने नीतिगत समझदारी भएको बताएका छन्। कार्यदलको बैठक सौदाहार्दपूर्ण र सकारात्मक रह्यो। बैठकपछि उनले सामाजिक सञ्जालमा भनेका छन्, हाल गठबन्धन दलका सदनमा रहेको सङ्ख्या, 2079 को जनमत, पार्टीको संवेदनशीलतालाई आदिलाई ध्यानमा राखी सिट तालमेल गर्ने नीतिगत समझदारी भएको छ। त्यस्तै कार्यदलका अर्का सदस्य देव गुरुङले पनि सकारात्मक छलफल भएको जानकारी दिएका छन्। उनले भने सिट बाँडफाँडको सहमतिका लागि मोडालिटी बनाउने बारे आज छलफल भएको छ। छलफल सकारात्मक भएको छ। कार्यदलमा आज छलफल भएको विषयमा 5 दलले आफ्नो पार्टीभित्र पनि छलफल गर्ने बताएका छन्। मङ्सिर 4 गतेको चुनावका लागि सिट बाँडफाँडको मोडालिटी तय गर्न बनेको कार्यदलमा यसबारे छलफल सुरु भएको हो। अर्को बैठक साउन 30 गते बस्ने भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावी तयारीको महत्त्वपूर्ण दुई जिम्मेवारीमा आफैलाई अगाडि सारेका छन्। घोषणापत्र मस्यौदा समिति र चुनाव परिचालन कमिटिको नेतृत्व ओली आफैले गर्ने भएका हुन्। पार्टी कार्यालय च्यासलमा हिजो बिहिबार बसेको सचिवालय बैठकले मङ्सिर 4 गतेका लागि तोकिएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि भन्दै विभिन्न निर्णय गरेको छ। अरू नेताहरूलाई पनि विभिन्न जिम्मेवारी दिएको भए पनि महत्त्वपूर्ण जिम्मेवारीको नेतृत्व केपी शर्मा ओली
आफूले राखेको नेकपा एमालेका नेताहरूले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा 8 सदस्यीय निर्वाचन घोषणापत्र मस्यौदा कमिटी गठन गर्ने निर्णय आजको बैठकमा भएको हो। वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह निर्वाचनको घोषणापत्रको मस्यौदा समितिमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले तोकिएका थिए। अहिले प्रदेश तथा प्रतिनिधि सभामा ओली आफैले समितिको नेतृत्व गर्ने भएका छन्। कमिटीमा वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्षहरू अष्टलक्ष्मी साक्य, रामबहादुर थापा बादल, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव दय प्रदीप कुमार गेवाल र विष्णु रिमाल छन्। ओलीकै अध्यक्षतामा निर्वाचन परिचालन कमिटी गठन भएको नेकपा एमालेका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्, जसमा केन्द्रीय कमिटी, केन्द्रीय निकाय तथा केन्द्रीय सल्लाहकार परिषदका पदाधिकारी, प्रदेश कमिटीका अध्यक्ष, केन्द्रीय विभागका सचिव र संगठनका अध्यक्ष र महासचिव रहने गुरुङले जानकारी दिएका छन्। बैठकले केन्द्रीय सदस्यमा जीवन गौतम, ब्रिजेश कुमार गुप्ता, धर्जन दत्त देवकोटा, अमृत राजवंशी मनोनित गर्ने निर्णय गरेको छ। त्यसैगरी नवराज पौडेललाई सल्लाहकार परिषद सदस्यमा मनोनयन गरिने बताइएको छ। विभिन्न विभागमा रिक्त रहेका सचिव मनोनयन भएका छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आगामी भदौ तेस्रो हप्ताभित्र प्रकाशन गर्ने तयारी गरेको छ। परीक्षा बोर्डका अध्यक्ष डा महाशरम शर्माले भदौ तेस्रो हप्ताभित्र नतिजा प्रकाशित गर्ने गरी प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। कक्षा 12 को परीक्षा गत जेठ 16 गतेदेखि 15 गतेसम्म सञ्चालन भएको थियो। बोर्डका अनुसार करिब 4 लाख परीक्षार्थीहरूले 12 को परीक्षा दिएका छन्। भदौको तेस्रो हप्ता परीक्षाको नतिजा प्रकाशित गर्ने बोर्डले जानकारी दिएको छ। साथै राष्ट्रिय परीक्षा बोर्डले अबदेखि माध्यमिक शिक्षा परीक्षा एसई परीक्षा स्तरीकृत प्रणालीबाट सञ्चालन गर्ने भएको छ। परीक्षा प्रणालीलाई व्यवस्थित पार्न भन्दै बोर्डले यस्तो प्रणाली लागू गर्न लागेको हो। गत पुस 9 गते बोर्डको अध्यक्षमा डा महाशरम शर्मा नियुक्ति भएपछि उनले यो मुद्दालाई अगाडि बढाएका थिए। उनले अब हुने एसई परीक्षाबाट यो प्रणालीबाट सञ्चालन हुने जानकारी दिएका छन्। 3 विषयको प्रश्नपत्र स्तरीकृत हुन्छ, टेस्टेड प्रश्नपत्र हुन्छन्। अब चालु एसई परीक्षादेखि नै लागू हुनेछ। उनका अनुसार अनिवार्य विषय गणित, विज्ञान र अंग्रेजी विषयको प्रश्नपत्र स्तरीकृत रूपमा तयार गरेर त्यसै अनुसार परीक्षा सञ्चालन गर्ने जानकारी दिएका छन्। यी विषयको परीक्षालाई स्तरीकृत परीक्षा प्रणालीको रूपमा सञ्चालन गर्ने योजना छ। यसका लागि प्रश्नपत्र निर्माणका लागि बैंक खडा गर्नेछौँ। प्रदेश आफैले प्रश्नपत्र बनाएर परीक्षा लिए तापनि हरेक प्रदेशमा लिने परीक्षाको प्रश्नपत्र एउटै होइन भनी एकतारूपताको स्तर जाँचिनेको थियो। उनले भने अबदेखि नयाँ तरिकाले एसईको परीक्षा हुनेछ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले राजनीतिक नेतृत्व पैसा र पदको लागि परेको बताएका छन्। बिहीबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली राजनीति र कम्युनिस्ट आन्दोलनमा व्याप्त व्यक्तिवाद अन्त्य गर्नुपर्ने बताएका हुन्। उनले भने मबाट सुरु गर्ने प्रवृत्ति व्याप्त छ। ले पाइन भने जस्तो सुकै कुकर्म गर्न पनि तयार हुन्छन्। गुटबन्दी गर्न थाल्छन्। त्यसपछि अनेक जालझेल र षड्यन्त्र गर्न थाल्छन्। पदका निम्ति, पैसाका निम्ति, आफ्नो स्वार्थ र परिपूर्तिका निम्ति जे पनि गर्न सक्छन्। सिद्धान्त र आदर्शप्रति समर्पित हुने भएर जनभावना अनुसार काम गर्न सक्नुपर्ने उनको भनाइ छ। उनले कम्युनिस्ट बाहेक अन्य पार्टीलाई जनताले आश नगरेको समेत बताएका छन्। उनले जनताको माझमा गएर समस्या समाधान गर्न आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठसँग नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले भेटवार्ता गरेका छन्। बिहीबार बिहान हात्तीवनमा प्रचण्ड र नारायण काजी श्रेष्ठसँग अध्यक्ष भट्टराईले भेटेको उनी निकट नेता विश्वदीप पाण्डेले जानकारी दिएका छन्। उनले भने पार्टी दर्तापछि उहाँले शीर्ष नेताहरूलाई भेट गर्ने कार्यक्रम छ। त्यही अनुसार अस्ति प्रधानमन्त्रीलाई भेट्नु भएको थियो, आज प्रचण्डजीलाई भेट्नु भएको हो। भेटवार्ताको क्रममा चुनावी तालमेल र गठबन्धनबारे छलफल भएको जानकारी दिएका छन्। जसपाबाट विभाजित भएर नयाँ दल दर्ता गरेपछि बाबुरामले आफ्नै पार्टी दर्ता गरेका छन्। उनले सत्ता गठबन्धनको स्वाभाविक हकदार भएकाले आफ्नो पार्टीलाई पनि गठबन्धनमै सामेल गराउनुपर्ने बताउँदै आएका छन्। गठबन्धन र तालमेलबारे प्रचण्डको भेटवार्ता सकारात्मक भएकाले यसलाई निरन्तरता दिने नेता पाण्डेको भनाइ छ। बाबुराम भट्टराईलाई गठबन्धनमा ल्याउन माओवादी केन्द्रले चासो राखिरहेको छ भने प्रधानमन्त्री शेरबहादुर देउवा पनि सकारात्मक छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं।
नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले नेपाल सामु सैन्य युद्ध आतंकको खतरा रहेको बताएका छन्। बुधबार काठमाडौँमा नेपाली चलचित्र काँडेदारको बारेमा जानकारी दिन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै विश्व साम्राज्यवादले अहिले नेपालसहित पूर्वी मुलुकमा इन्डो प्यासिफिकको सम्झौता अगाडि सारेर सैन्य युद्ध मचाउन लागेको बताएका हुन्। पश्चिममा नाटोलाई अगाडि बढाएर युक्रेनमा युद्ध मचाइरहेको उल्लेख गर्दै नेपाललाई सैन्य अड्डा र द्वन्द्वस्थल बनाउने खतरा रहेको दावी गरेका छन्। उनले देशलाई सैन्य क्रीडास्थल बनाउने प्रक्रियाबाट जाँदा नेपाल कुनै पनि दिन अफगानिस्तान र दोस्रो युक्रेनमा परिणत हुन सक्ने चेतावनी दिएका छन्। विश्व साम्राज्यवादले जुन प्रकारको युद्ध आतंक मचाउन खोजिरहेको छ, साउथ एसिया र इन्डो प्यासिफिक क्षेत्रमा युद्ध आतंक मचाउन खोजिरहेको छ, पश्चिममा नाटोलाई अगाडि बढाएर युक्रेनमा युद्ध चलाइरहेको छ, पूर्वमा इन्डो प्यासिफिक अगाडि सारेर युद्ध मचाउन खोजिरहेको छ, युद्धको स्थितिले गर्दा तत्काल नेपालको स्थिति के हो भन्ने प्रश्न उठेको छ। नेपाललाई विदेशी सेनाको क्रीडास्थल बनाउने प्रक्रियाबाट जाने हो भने नेपाल कुनै पनि दिन अफगानिस्तान र युक्रेन हुनबाट रोक्न कसैले नसक्ने चेतावनी दिएका छन्। नेपालमा विदेशीको सैन्य बेस क्याम्प बनाएर गए नेपालको राष्ट्रिय अस्मिता समाप्त हुने भन्दै राष्ट्रिय स्वाधीनताको मुद्दामा सबै दल र जनता एकसाथ हुनुपर्ने